नेपाली चाहिँ बेच्छ राख्ने मास्क उहाँले आयो हो देशभरिको छात्र सङ्गठन गाडी सवारी चल्न सक्दैनन् यो लुगाको कुरा हुँदैन सवारी चल्न सक्दैनन् 13 रुपियाँ असर के अरे असरको 29 गते मन्त्री स्तरीय निर्णयबाट वसन्त निर्माण मन्त्री स्तरीय निर्णयबाट वैज्ञानिक भारत समायोजन गर्दा 29 गते देखेको सबै किसिमको पेट्रोलियम पदार्थको मूल्य जो वृद्धि भएको छ त्यो अविलम्ब ढङ्गबाट फिर्ता हुनुपर्छ यदि फिर्ता भएन भने यसको कठोर हामी ढङ्गबाट हाम्रो नेपाली जी व्यवस्था राष्ट्रिय मासले पनि निर्णय गर्छ अगाडिपर्छ अहिले हाम्रो पहिलो माग भनेको यो भएको सबै किसिमको यो अहिले आयात निगमले गरेको चाहिँ जो मूल्य वृद्धि छ यो तत्काल अविलम्ब ढङ्गबाट हट्नुपर्छ र हटाइनुपर्छ र म भविष्यका कर्णधार यो राष्ट्रपतिदेखि प्रधानमन्त्री सबै हुने देश चलाउने सबै विद्यार्थीका साथीहरू म के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू बिल्कुल मात्र अगाडि नहटिनुहोस् तपाईँहरूलाई के साथ दिनुपर्छ हामी साथ दिन तयार छौँ हामी साथ दिन तयार छौँ यदि पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएन भने फिर्ता भएन भने बाध्य बाध्य व्यवसायले भाडा बढाउनु पर्ने हुन्छ गाडी पानीले चल्दैन लुगाको कुरा हुँदैन के बिल्कुल नजमा म फेरि पनि भन्छु उपभोक्ताका नेताहरू यहाँ जति आउनुभएको छ बाहिरबाट सम्पूर्ण सञ्चारकर्मीहरूले सशक्त रूपबाट तपाईँहरू अगाडि बढ्नुभएको छ र पत्रकार यहाँ यहाँ बस्ने विद्यार्थीका नेताहरू हासिल गर्नु पर्दैन तपाईँहरू सशक्त लुकेर होइन यसो पार्टीका सदस्य घट्छन् कि भनेर होइन अब तपाईँको अधिवेशनहरू चल्दैछन् पार्टीका ती भातृ सङ्गठनका तिनको लागि मात्रै नभइकन तपाईँहरू सशक्त रूपबाट अगाडि बढ्नुहोस् नेपालको यातायात क्षेत्रले साँच्चीकै रूपमा केही गरेर देखाउँछ यो तपाईँहरू कब हुन्छ